नमस्कार स्वागत छ छ समिट टाइम्समा प्रस्तुत अहिले टाइम्सम्मका प्रमुख समाचार राष्ट्रिय स्तरको सारस मेलामा सिक्किमे टोलीलाई तेस्रो स्थान राज्यकै प्रथम होमस्टे कङ्ग्रेस पश्चिम सिक्किमको ओखरेमा आयोजित एक सय पच्चिस होमस्टे सञ्चालकहरूको सहभागिता बिस महिना बन्द रहेको रम्फू रोडाथाङ सडक पुनः आरम्भ किसान युनियनका नेताको बयान विरुद्ध सिक्किमका थानाहरूमा एफआइआर दर्ता अनि अनि मिस्टर को लोगो भिडियो अब समाचार विस्तारमा राज्य सरकारको ग्रामीण प्रबन्धन अनि विकास विभाग अन्तर्गत सिक्किम रुरल लाइभलीहुड मिशन अधीनस्थ काम गरिरहेका विभिन्न स्वयं सहायता समूहहरूले असल प्रदर्शन गर्दै विभिन्न पुरस्कार प्राप्त गर्दै आइरहेको छ यसै क्रममा सिक्किमको एक स्वयं सहायता समूहले त्रिपुरा सरकारको स्टेट रूरल लाइभलीहुड मिशनद्वारा आयोजित सारस मेलामा तेस्रो स्थान प्राप्त गरेको छ उन्नाइसदेखि तीस मार्चसम्म त्रिपुरामा आयोजित यस राष्ट्रिय स्तरको सारस मेलामा देशभरिका विभिन्न राज्यबाट धेरै संख्यामा स्वयं सहायता समूहहरूद्वारा सहभागिता जनाइएको थियो जहाँ उनीहरूद्वारा उत्पादित विभिन्न सामग्री प्रदर्शनी अनि बिक्रीको निम्ति राखिएको थियो सिक्किम राज्यको मार्तामानी सोरेङ खण्डबाट चार महिला स्वयं सहायता समूहले यस मेलामा भाग लिएका थिए पुरस्कार स्वरूप नगद पच्चीस हजार रूपियाँका साथ प्रमाणपत्र पत्र अनि ट्रफी प्रदान गरिएको थियो स्वयं सहायता समूहका सदस्यहरूले यस प्रकारको अवसर प्रदान गरेकोमा विभाग अनि सरकारप्रति आभार प्रकट गरेका छन् पश्चिम सिक्किमको ओखरेमा आज राज्यकै प्रथम होमस्टे कंग्रेस आरम्भ भयो राज्यका होमस्टे सञ्चालकहरूको निम्ति आयोजित यस कङ्ग्रेसको मूल उद्देश्य उनीहरूलाई होमस्टे सम्बन्धी विभिन्न तालिम अनि जानकारी प्रदान गर्नु रहेको छ यस कार्यक्रम अवधि होमस्टे सञ्चालक अनि यस सम्बन्धी अन्य हितधारकहरूको निम्ति विभिन्न विषयमा कार्यशाला र तालिम आयोजना गरिनेछ होमस्टे एसोसिएसन अफ सिक्किमद्वारा राज्य सरकारको पर्यटन एवं नागरिक उड्डयन विभागको सहयोगमा आयोजित यस प्रथम होमस्टे कंग्रेसको उद्घाटन अवसरमा स्टेट ब्याङ्क अफ सिक्किमका अध्यक्ष डीबी गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए आफ्नो सम्बोधनमा आयोजक संघका अध्यक्ष जिग्मी दोर्जी भोटियाले कार्यक्रम आयोजना गर्नुको उद्देश्यमाथि प्रकाश पारेका थिए राज्यमा पर्यटन व्यवसाय फस्टाउनमा होमस्टेको ठूलो भूमिका रहेको बताउँदै उनले यस कार्यक्रमबाट भरपूर फाइदा उठाउन सबैलाई आग्रह गरे चार दिवसीय यस होमस्टे कंग्रेसमा विभिन्न लोन स्किम व्यवसाय तथा अन्य विविध विषयहरूमा पनि तालिम प्रदान गरिनेछ होमस्टे एसोसिएसन पर्यटनको प्रवर्धन गर्ने उद्देश्यका साथ हालै गठित संगठन हो मुख्य अतिथि गुरुङले यस प्रकारको कार्यशाला आयोजनाले पक्कै पनि राज्यमा ग्रामीण पर्यटन फस्टाउनमा मदत मिल्ने बताए उनले राज्यमा होमस्टे व्यवसाय फस्टाउँदै गइरहेको बताउँदै राज्य सरकार पनि होमस्टे टुरिज्मको विकासमा काम गर्न तत्पर रहेको बताए उनले होमस्टे एसोसिएशनको यस पहलको सराहना गर्दै सबैलाई बधाई दिएका थिए यस कार्यशालामा राज्यभरिबाट कुल एक सय पच्चिस जनाले सहभागिता जनाइरहेका छन् कार्यशाला आठ अप्रेलको दिन समापन हुनेछ लगभग बीस महिना बन्द रहेपछि पूर्व सिक्किमको रम्फूदेखि रोडाथाङ जाने सड़क पुनः खोलिएको छ यस सड़कको आज एक विशेष कार्यक्रम बीच क्षेत्र विधायक तथा सिक्किम विधानसभाका अध्यक्ष एलबी दासको बाहुलीबाट उद्घाटन गरिएको थियो भने केवल साना वाहनहरूलाई मात्र गुड्ने अनुमति रहेको छ वर्ष दुई हजार उन्नाइसमा उक्त सड़क सम्पर्क का पहिरोका कारण अवरुद्ध बनेको थियो उक्त सड़क सिक्किम डिस्टिलरिस मुनतिर धस्केको हुँदा बन्द रहेको थियो यस सड़कबाट कुमरेक भस्मे रोडाथाङ रिनाक रंगेली पार्किङ क्षेत्रमा मानिसहरूले धेरै समस्या झेल्नु परेको थियो सड़क पुनः खोलिएपछि यस क्षेत्रका मानिसहरू तथा वाहन चालकहरूले राहतको सास फेरेका छन् उद्घाटन अवसरमा क्षेत्र विधायक एलबी दास लगायत सीमा सड़क संगठनका अधिकारी क्याप्टन सतीश मिश्र जिल्लापाल रगुल के तथा अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो उक्त नवनिर्मित सड़कको लम्बाइ एक सय तीस मिटर रहेको छ भने कुल निर्माण लागत सात दशमलव नौ आठ करोड़ रहेको छ भारतीय किसान यूनियन का नेता राकेश टिकैत ने दी धमकीपूर्ण बयान के विरोध में सिक्किम का विभिन्न थाना में स्थानीय संघ संस्था प्राथमिकी दर्ता उल्लेखनीय गत सत्ताईस मार्च दुई हजार एक्काईस को दिन किसान यूनियन का नेता राकेश टिकैत ने केन्द्र को नरेंद्र मोदी सरकार धमकी दीद् यदि सरकार ने किसान को माग पूरा करते तीनवटा कानून फिर्ता नोलवटा राज्य को बिजुली काटीदिने बयान दिया का टिकैतले राजस्थानको भ्रमण अवधि भरतपुरमा मिडियासितको कुराकानीमा यस्तो धम्की दिएका हुन् उनले निशाना गरेका सोह्र राज्यहरूमध्ये सिक्किम पनि एउटा हो सिक्किमका सचेत नागरिक एवं सङ्घ संस्थाहरू हाल यस धम्कीपूर्ण बयानको विरुद्धमा अघि आएका छन् थाहा लागे अनुसार अहिलेसम्म राजधानी गान्तोकको सदर थानादेखि लिएर नाम्ची रम्फू रानीपूल रिनाक आदि स्थानीय थानाहरूमा उक्त बयान विरुद्ध प्राथमिकी दर्ता गरिएको छ सिक्किमका संघ संस्थाहरूले दर्ता गरेको उक्त प्राथमिकीमा भनिएको छ सिक्किममा धेरै संख्यामा फार्मा कम्पनीहरू साथै अन्य औद्योगिक कारखानाहरू सञ्चालित छन् यहाँ भारतीय सेनाका विभिन्न सेनाका छाउनीहरू पनि छन् यो एउटा संवेदनशील सीमावर्ती राज्य भएकाले यसरी बिजुलीको आपूर्ति ठप्प गरिनु राष्ट्रिय सुरक्षाको लागि पनि खतरा रहेको छ भारतीय किसान युनियनका प्रवक्ता राकेश टिकैतको बयान गैर जिम्मेवारी र रा राष्ट्र सुरक्षाको निम्ति घातक रहेको एफआइआरमा उल्लेख गरिएको छ टिकैतले सिक्किम लगायत राष्ट्रकै सुरक्षाप्रति संवेदनहीन र गैर जिम्मेवारीपूर्ण बयान दिएकाले राष्ट्र सुरक्षामा खतराको सङ्केत देखाएको उल्लेख गर्दै दे, सिक्किमका सचेत नागरिकहरूको समूह र जिम्मेवार सङ्घ संस्थाहरूले यसमाथि कानुन बमोजिम आवश्यक कार्यवाहीको माग गरेको छ गान्तोक आधारित सुषमा प्रोडक्सन्सद्वारा सिक्किम क्रनिकलको सहयोगमा आयोजना हुन गइरहेको मिस्टर हिमालयन हन्ट प्रतियोगिताको आधिकारिक लोगो अनि प्रमोसनल भिडियो आइतबार रिलिज गरियो यस अवसरमा सिक्किम पर्यटन विकास निगम एसटिडिसीका अध्यक्ष लुकेन्द्र रसाइली मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव छिरिङ वाङचुक लेप्चा यातायात विभागका अध्यक्ष बसन्त तामाङ स्पेसल डिजिपी अक्षय सचदेवा तथा अन्यको उपस्थिति रहेको थियो हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौं तबसम्मलाई आगिदिनुहोस् नमस्कार